अनि छोरा छोरासँग चाहिँ यसरी चाहिँ गर्दा तपाईँलाई चाहिँ अलिकति लाज लागेन? चाहिँ कुरा कस्तो आयो भने साइनोमा चाहिँ तपाईँहरू चाहिँ के पर्ने हो? साइनोमा चाहिँ तपाईँहरूको चाहिँ आमा छोरा पर्नेले चाहिँ छोरा पर्नेले चाहिँ आमालाई भगाएर लिएर गयो, तपाईँले चाहिँ बिहा गरिन्छ भन्ने चाहिँ सोच्थ्यो? पहिला सोच थिएन, पछि पछि बोल्दा बोल्दै त्यस्तो बोल्दा बोल्दै अचानक माया बस्यो। हजुर। तपाईँले अरू कोही भेट्नु भएन गफ गर्ने र माया गर्ने? के सर आरामै हुनुहुन्छ? हजुर आरामै। नयाँ बुहारी भित्र आउनुभयो, खुसी हुनुहुन्छ? खुसी हुनै पऱ्यो, अब नहुनु थियो पहिले होइन। सोच्दै नसोची बिहा भयो है? हजुर, त्यही नै भन्नु पऱ्यो। अचम्मकै भयो। अनि के लाग्छ तपाईँलाई चाहिँ मैले कसैको घर चाहिँ उजारेँ बिगारेँ यो चाहिँ ठिक हो या होइन, के छ के लाग्छ तपाईँलाई? एक सोचले गर्दा खासमा तपाईँको चाहिँ उमेर कति? मेरो 24 24 वर्ष। तपाईँको चाहिँ उमेर कति? आदरण दर्शकबिन नमस्कार, र साथमा छु म संसार मगर। दर्शकबिन आज म त्यो घरमा जाँदैछु जसले एउटा छोराले आमा भगाएको छ, उसको प्रश्न गर्नको लागि जाँदैछौँ, र केही दर्शकहरूले दुवैजनाको इन्टरभ्यू लिन परो भनिसकेपछि हामी त्यो घरमा आज पुग्दैछौँ। दर्शकबिन यो भिडियो तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर तलको कमेन्ट बक्समा तपाईँका विचारहरूलाई लेख्न नभन्नु होला। बाँकी भिडियो रिपोर्टबाट यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 4 दिगाम चौरमा आएको छु। दर्शकबिन एउटा घटना घट्यो जुन पीडित पक्षले आरोप लगाइसकेपछि उहाँहरूले चाहिँ मेरो श्रीमती चाहिँ यसरी चाहिँ भागेर गयो र आफन्ती नजिकको साइनो पर्नेसँग यसरी चाहिँ बालबच्चाको बिचल्ली बनाएर गयो भनिसकेपछि यसको उहाँहरूसँग पनि प्रतिउत्तरको चाहिँ इन्टरभ्यू ल्याइदिनु पऱ्यो, र यो भिडियो पनि उहाँहरूको भनाइलाई पनि यो मिडियामा चाहिँ जोड दिनु पऱ्यो भनिसकेपछि म अहिले चाहिँ यहाँ उहाँहरूसँग चाहिँ आएको छु। यहाँ फ्रेममा हुनुहुन्छ, भर्खरै उहाँ चाहिँ विवाह बन्धनमा चाहिँ बाँधेको नयाँ जोडी हुनुहुन्छ, र उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। कुरा के आयो भन्दाखेरि तपाईँहरू चाहिँ भागी विवाह गर्नुभयो होइन? अनि यहाँ चाहिँ कुरा कस्तो आयो भने साइनोमा चाहिँ तपाईँहरू चाहिँ के पर्ने हो? आमा छोरा। साइनोमा चाहिँ तपाईँहरूको चाहिँ आमा छोरा पर्नेले चाहिँ छोरा पर्नेले चाहिँ आमालाई भगाएर लिएर गयो भन्ने कुरा आइसक्यो होइन, त्यसपछि यसको रिपोर्टिङको क्रममा छौँ। र खासमा चाहिँ तपाईँहरूको चाहिँ पहिल्यैदेखि लभ परेको हो? 4 महिना जति भयो। 4 महिना फोन कन्ट्याक्टमा चाहिँ रहेको 4 महिना भयो। खासमा तपाईँको चाहिँ सुरुवात चाहिँ कसरी भयो, कहाँबाट चाहिँ यसरी चाहिँ तपाईँहरू चाहिँ साइनो पर्दा पर्दै पनि थाहा त थियो होला नि तपाईँलाई? कुरा कहाँदेखि सुरु भयो भन्नु भयो? हजुर, फेसबुकदेखि। ए, फेसबुकमा चाहिँ कुराकानी सुरु भयो। हजुर। त्यसपछि तपाईँहरू चाहिँ एउटा माया प्रेममा चाहिँ बाँधिनु भयो, धेरै लामो पनि छैन कहानी, जम्मा 4 महिना भयो होइन। अनि तपाईँलाई त थाहा थियो नि तपाईँ चाहिँ आमा पर्छ भन्ने, थाहा थियो तपाईँलाई पहिले? थाहा थियो। अनि कसरी यस्तो सुरु गर्नुभयो त? बोल्दा बोल्दै अब उहाँले पनि केही झुट नबोल्ने सिधा बोल्ने गर्नुभयो, अनि कसरी बस्छ थाहा भएन माया। ए, माया अन्ध हुन्छ भने जस्तै त्यस्तै भयो होइन? हजुर। अनि के छ तपाईँले पनि कुराकानी गर्नुभयो, कुरा त्यही हो, कुरा गर्दा गर्दै माया बस्यो? तर माया अन्ध हुन्छ भनेको अन्धै रहेछ। अनि छोरा छोरासँग चाहिँ यसरी चाहिँ गर्दा तपाईँलाई चाहिँ अलिकति लाज लागेन? तपाईँको श्रीमानले तपाईँलाई चाहिँ राम्रो गर्दा गर्दै पनि तपाईँ मातेर हिँड्नुभयो, उहाँ चाहिँ मातेर चाहिँ हिँड्यो होइन, उसको चाहिँ गल्ती छ भन्ने कुरा भयो, र चाहिँ अलिकति केही रकमहरू पनि होइन हिनामिना भएको हो, अब चाहिँ त्यो हिसाब किताबहरू कहाँ छ भन्ने कुरो चाहिँ थाहा छैन भन्नुभयो, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? हिसाब किताब त के को हिसाब किताब, उसले जति पठाएको थियो होइन
मैले उसको अब उसले पठाएको मार पठाएको मैले राम्रै खाएर राम्रै लाएर फर्मासी गरेर मैले केटाहरू झुलाएर मैले उठ्न सकेको त होइन नि त उसले जति पठाउनु भएको थियो होइन मैले उति नै अब व्यवहारहरू मिलाइदिएको थिएँ अब अलिअलि घर खर्च राख्नु पऱ्यो अब खानु पऱ्यो लाउनु पऱ्यो व्यवहारहरू मिलाइदिनु भएको छ सबै अब आएको पैसा जति अब धेरै थोरै त मिलाइदिएको थिएँ नि मैले अहिलेसम्म कति पैसा पठाउनु भयो उहाँले खै त पैसाको त म त ख्याल राखेछ नि उहाँले पठाउनु भएको लिस्ट रहेछ पछिल्लो समयमा पछिल्लो एक वर्षमा होइन अनि उसलाई पनि त थाहा छ नि त अब मैले यति पठाएको अब मैले उसलाई नि त भन्थेँ नि त अब यति पठाउनु भयो अब मैले फल्दा यति न यति न छ अब यति घर खर्चेर राख्नु पऱ्यो भनेर मैले उसँग नि त कुरा राखिरहन्थेँ नि त अनि ठिक छ त्यत्तिकै आरोप लगाएर अनि मैले यति कमाएर पठाएको थिएँ यति पठाएको थिएँ कालो के गरौँ भनेर उसले त्यत्तिकै आरोप लगाउनु नि त पाउन नि त मलाई त्यो अब हिसाब किताब भोलि छलफल पनि होला होइन तपाईँले कहाँ कहाँ तिर्दिनु भयो त्यो हिसाब किताब त बुझाउनु पर्छ तपाईँ यहाँ आए पनि तपाईँले त बुझाउनु त पर्छ नि होइन बुझाउनु त पर्छ हिसाब किताब र त्यो एउटा चाहिँ उहाँले कुरा के पनि राख्नुभयो भन्दा जुन तपाईँको घरको तलपट्टि चाहिँ पहिरो गएको रहेछ नि त्यो पहिरो गएको चाहिँ सहयोग रकम चाहिँ आएको 9,000 चाहिँ सहयोग रकम आएको भन्ने कुरा थियो होइन अनि त्यो रकम चाहिँ कहाँ छ त्यो रकम कहाँ जाने अब दसैँमा तिहारमा खर्च भयो त्यहाँ तपाईँले त ब्याज लाग्छु भन्ने कुरा थियो है तपाईँले त बहिनीलाई ब्याज लाउन दिएछु साइलीलाई अनि त्यो पैसा चाहिँ ब्याजमा छ भन्ने कुरा थियो अनि छ त्यो पैसा जहाँ भए पनि छ उनको पैसा त 9,000 पैसा मैले दिए त भयो नि त ए त्यो पैसा चाहिँ छ जे सुरक्षित छ उसको पैसा मैले दिए त भयो नि त जहाँमा त भए पनि अब जसरी हुन्छ उसको पैसा मैले दिए त हुन्छ नि त अनि दे भन्दा पनि त्यो पैसा चाहिँ सुरक्षित छ कि छैन भन्ने छ सुरक्षित छ र अनि के छ त तपाईँ चाहिँ तपाईँलाई जुन अहिले चाहिँ उहाँहरू चाहिँ जे जति चाहिँ आरोप लगाउनु भएको छ त्यो तपाईँले चाहिँ जे होस् स्वीकार्नु भएको छ भन्नु अब यस्तो पनि आरोप भएको छ अरे यहाँ 4-5 लाख रुपियाँ मैले यति यति पठाएको थिएँ 4-5 लाख रुपियाँ गुटमुटाएर हिँडेँ अरे भन्ने कुरा पनि सुनेको थिएँ मैले होइन उसको 4-5 लाख रुपियाँ त मलाई असल देखेको पनि छैन होइन पैसा आउँटो अब 50,000, 40, 60 ओसी त आउँटो उसको पैसा होइन जुन तरिकाले आउँटो उन तरिकाले मैले अब रासन पानी खाएको पनि अब तन्नै हुन्थेँ अन्त रासन पानी खाएको बुझाउनु पऱ्यो अब दसैँको बाद त अब कपडा सपडा ल्याइन्थ्यो अब तिनी पनि बुझाउनु पऱ्यो अब नानीलाई कापी कलम नाङ्गो भएको ढाक्नै पऱ्यो अब उसले उसले भने अब मेरो ऋण अब त्यसरी राख्दै अब मैले यति पठाएको थिएँ होइन अब कहाँ हालो के गरौँ भनेर उसको ऊ छ सबै कुरा भन्दा पनि उहाँले चाहिँ एउटा चाहिँ पर्ची देखाउनु चाहिँ 5-7 लिस्ट चाहिँ हामीले हेरेका थियौँ त्यसमा चाहिँ उसले त राखे होला अब 3,40,000 चाहिँ त्यहाँ हिसाब थियो एक वर्षको पछिल्लो एक वर्षको होइन त्योभन्दा पहिलाको चाहिँ नेपालबाटै पठाएको नेपालको साथीहरूले चाहिँ पठाइदिएको भन्ने कुरा थियो तर त्यो चाहिँ खर्च भयो ठिक छ होइन तपाईँले गर्नुभयो तपाईँलाई चाहिँ बालबच्चा छोडेर हिँड्नुपर्ने चाहिँ कारण के थियो कारण त केही पनि थिएन छ त त्यस्तो कारण त तपाईँलाई बुढाप्रति कुनै दुखेसो चित्त नबुझेको कुराहरू केही छ त थिए बुढासँग चाहिँ चित्त नबुझेको कुरा चित्त नबुझेर हिँड्नु भयो कि कसो हो चित्त नभएर त भन्नु पर्यो खालि अब जहिले पनि म पर्थेँ अब धेरै अब शङ्का गर्ने मलाई अब जहाँ गए पनि लौ केटा भेट्न गइस् जहाँ गए पनि केटा भेट्न गइस् अनि दिदीबहिनी कहाँ जाँदा पनि नहुने मलाई दिदीबहिनी कहाँ जाँदा लौ कहाँ गइस् के गरिस् यी शङ्का गर्ने क्या मेरो बारेमा भने चाहिँ धेरै शङ्का गर्ने मलाई यति राम्रो गरेर बस्दा पनि मलाई धेरै नराम्रो आरोप आउँथ्यो होइन धेरै शङ्का आउँथ्यो मैले त भनिदिएँ थिएँ होइन म माथि धेरै शङ्का नगर्नु होइन शङ्खाले लङ्खा जलाउँछ मैले तिमीले यस्तो चाहिँ गर्छौ भने यस्तै म माथि यति नै धेरै शङ्का गर्छौ भने तिमीलाई मैले एक दिन रुवाडी छोडिदिन्छु धेरै नगर तिमी रुँदै बस्दै गर्नु होला भनेर उसलाई बार बार भनिदिएँ थिएँ मैले तर रुवाउनु त रुवाउनु भयो बालबच्चालाई रुवाउनु भयो नि त तपाईँले त होइन र एउटा चाहिँ बच्चाहरू त कमसेकम तपाईँ त खुसी हुनु होला ठिक छ तपाईँ खुसी हुनु होला अब तपाईँको श्रीमानले पनि अर्को चाहिँ पाउनु होला होइन तर त्यो बच्चाको के दोष थियो त्यो भन्नु त त्यो सानो विचार त्यो बच्चालाई चाहिँ के गर्नु बच्चाको मेरो बच्चाप्रति मेरो केही पनि दोष थिएन होइन त्यस्तै भयो अनि के छ अहिले तपाईँलाई चाहिँ के पश्चाताप छ कि छैन बच्चा छोडेकोमा छ तपाईँको प्लानको बारेमा अब हामी बिहा गर्दैछौँ
भन्ने कुरा थाहा थियो कि थिएन? नै त्यो बेला हाम्रो यस्तो बिहा मलाई पनि अझै पनि मलाई विश्वास थिएन कि यस्तो होला अनि म यिनीसित नै जाम्ला भनेर मेरो सोचेको पनि थिएन। त्योभन्दा पहिला तपाईँहरू चाहिँ भेट भएको थियो कि थिएन? तपाईँ चाहिँ डेटिङ बस्ने भेट गर्ने गर्नु नै त्यस्तो त्यस्तो थिएन। अचानक बिहा गर्नुभयो? हजुर अचानक त्यस्तो भएको। तपाईँको छोरा छोरा एघारमा पढ्ने रहेछ त, तपाईँको छोरै अब 18-19 वर्षको भयो, बुहारी भित्राउने बेला तपाईँ आफै बुहारी भएर चाहिँ भित्रिनु भयो त यहाँ त, होइन के भयो यस्तो? किस तपाईँलाई माया लागेन बच्चाको? बच्चाको त माया त लाग्छ नि अझै पनि। अनि बच्चा एउटा चाहिँ सानो 5 वर्षको बच्चा रहेछ तपाईँको, होइन छोरी, त्यो एउटा चाहिँ एउटा बच्चा आफ्नो काखमा चाहिँ खेल्दै गर्दा हुर्किँदै गर्दा होइन तपाईँ चाहिँ लाई याद आएन? तपाईँले चाहिँ बिहा गरिन्छ भन्ने चाहिँ सोच्थ्यो? पहिला सोच थिएन, पछि पछि बोल्दा बोल्दै त्यस्तो भयो। बोल्दा बोल्दै अचानक माया बस्यो? हजुर। तपाईँले अरू कोही भेट्नु भएन गफ गर्ने र माया गर्ने? त्यस्तो माया नै होला, त्यस्तो विवाह नै होला भनेर सोचेको थिएन। सोच्दै नसोची बिहा भयो है? हजुर, त्यही नै भन्नु पऱ्यो। अचम्मकै भयो। अनि के लाग्छ तपाईँलाई चाहिँ मैले कसैको घर चाहिँ उजाडेँ बिगारेँ यो चाहिँ ठिक हो या होइन, के छ के लाग्छ तपाईँलाई? एक सोचले गर्दा उसले दुःखको कुरा गर्दा ठिकै हो जस्तो नि लाग्छ, अनि फेरि उसको बालबच्चालाई हेर्दाखेरि गल्ती गरे जस्तो नि लाग्छ। गल्ती पनि गल्ती गर्नुभएको छ तपाईँले, ठुलै गल्ती गर्नुभएको छ होइन? र त्यसमाथि बिचरा त्यो अबोध बालकहरूको चाहिँ बिचल्ली भाउ होइन, अनि के सोच्नु भएको छ तपाईँले चाहिँ? गल्ती गर्नुभयो कि भएन फेरि एकपटक सोच्नु त? हो मैले गल्ती गरेँ, गल्ती भयो। तपाईँले एकचोटि त गल्ती गरिसक्नुभयो, अब तपाईँको नयाँ जिन्दगी चाहिँ सुरुवात हुँदैछ होइन, अनि भोलि बिहान फेरि उहाँलाई छोड्ने परिस्थिति आउँछ कि आउँदैन? जहाँसम्म त्यस्तो नहोला। दर्शक पनि उहाँहरूले चाहिँ अब आफ्नो गल्ती चाहिँ स्वीकार्नु भएको छ हो, हामी साइनोले आमा छोरा पर्ने ए तपाईँको के अरे दिदीको दिदीको जेठाजुको छोरा दिदीको जेठाजुको छोरो सँग चाहिँ उहाँको चाहिँ विवाह भएको छ, र दर्शकबिन उहाँहरूले चाहिँ गल्ती चाहिँ स्वीकार गरिसक्नु भएको छ। खासमा तपाईँको चाहिँ उमेर कति? मेरो 24 24 वर्ष पुग्नु। तपाईँको चाहिँ उमेर कति? म त पुगेको 30 वर्ष तिस वर्षभन्दा बढी हुनु होला, 35 नै लाग्यो क्या। कति वर्षमा चाहिँ बिहा गर्नुभएको थियो? मेरो त्यति बेला त 15-16 वर्षमा 15-16 बिहा भएको थियो, तर अहिले पनि अब तरुणी हुनुहुन्छ कि होइन, अब जवानी छ अझै पनि। जे होस् ल ठिक छ बुवा, नमस्कार। नमस्कार। के छ आरामै हुनुहुन्छ? हजुर आराम। नयाँ बुहारी भित्र आउनुभयो, खुसी हुनुहुन्छ? खुसी हुनै पऱ्यो, अब नहुनु थियो पहिले होइन, अब थाहा भएन, अब हामीलाई यस्तो पहिले अलिअलि थाहा हुन्थ्यो भने बार यो हुने दिन थिएन गरे, अब थाहा भएन, अब यसरी यिनीहरू भागेर गए, अब कहाँ गए के गरे त्यो पनि हामीलाई थाहा पत्त भएन। तपाईँलाई यसरी छोराले भगाएर जाँदैछ भन्ने कुरा चाहिँ थाहा थियो कि थिएन? थिएन थाहा भए त हामीले त्यस्तो थाहा हुन्थ्यो भने त त्यस्तो भगाउने दिन थिएन गए रोकिन्थ्यो, अब हामीलाई थाहै त नभएर। अनि एउटा त्यो बाहिर चाहिँ कुरा के आएर आइरहेको थियो भन्दाखेरि 1.5 लाख रुपियाँ चाहिँ दिएर भगाएको रे भन्ने कुरा थियो? होइन त्यो होइन, छोराले अब म घुम्न जाने हो, अलिकति पैसा खोजिदिनुहोस् बाबा भन्थ्यो। हजुर। यहाँ पैसा खोजेँ मैले, खोजेको पैसा टेकबहादुर भान्जा सिम सोरेँ, उहाँले छैन भन्नुभयो, उहाँ यहाँ एउटा दोकान छ राजु भनेर, त्यसै पनि गएको म पैसा खोज्न नगएको नै गएको होइन, छैन मैले खोजेन पैसा त, मैले खोजेन, अब आफैले काम गरेको, अब त्यो काम गरेको ठाउँबाट लगेछ, लगभग 1.5 लाख जति लगेछ। 1.5 लाखै हो लगेको? 1.5 लाख लगभग 1.5 लाखको सेरोफेरो चाहिँ लगेछ। पछि त थाहा भयो पैसा सबै भ्याएर आउनुभयो कि पैसा फर्काएर ल्याउनु खै के गरेँ त्यो थाहा छैन, अब हिजो बेलुकी आएको
अब तिनी तिनी अब पैसाको कुरा गर्ने अनि तपाईलाई यहाँबाट गइसकेपछि बा मैले यस्तो यस्तो गरे म यहाँ आए भन्ने फोन गर्नुभयो कि भन्नु त्यो फोन गरे बाबा त अब मलाई त उ गर्नै पर्ने थिएन के हेर्नुस कहाँ गयो छ गइसकेपछि गइसकेपछि गरेन फोन गर्नु भएन फोन गरे तपाईले फोन त गर्नु भला नि मैले त कति 24 घण्टा हानेछु फोनै नलाग्ने फोन स्विच अफ गर्नु फोनै लाग्ने थिएन फोन अब सम्पर्क हुन्न भन्ने फोन कति गरे अह फोनै लागेन नाम त यताउता सोधपुछ गर्छु कसैले अब देखे छैन भन्ने त्यहाँ त हेराउन गएँ हेराउँदाखेरि अब लामाले भन्छ अब यसरी गएँ अब यताबाट केटा गएछ उताबाट केटी झरेछ यिनीहरू यसै पारी पारी गए यिनीहरू यहाँहरू छन् नजिक यहाँहरू छैनन् मिलेर गए यिनीहरू टाढै छन् पूर्व साइडतिर गएका छन् जिम्दा छन् राम्रै छन् यिनीहरू आउँछन् पछि चिन्ता मान्नु परेन यिनीहरू यहाँहरू यो नजिक यो सेरो फेरोमा छैन टाढै छन् भने न अनि त्यसै सोधखोज चाहिँ गर्न त गर्नुभयो त धेरै गरेको नि अब यिनीहरूले अब म यसरी गएको छु हामी यहाँ छौँ भने यिनीहरू फोनै गरेनन् कि कमसेकम फोन गरेको भए तपाईँले रोक्नुहुन्थ्यो कि फोन गरे भए थाहा भए त मैले रोक्ने गरेँ त्यो थाहै नभएर हामीलाई थाहै नदिएर थाहै छ थाहै थिएन थाहै थिएन बुटुल गरेर कहाँ बस्नुभएको छ सोध्नुभयो तपाईँले केही सोधेको छैन कहाँ बसेँ मैले केही पनि सोधेँ हिजो बेलुकी आएको नि बसेको नि अन्त अब बिहान उठ्थेँ म फेरि अनि के छ तपाईँले भित्र आउनुभयो नै भित्र आउने भने अब आएँ बसेँ अब बसेछ नि अन्त टिकट आलो केही गरिएको छैन अनि के छ टिकट आलो त गर्ने होला नि आधिकारिक रूपमा चाहिँ अब कार्यक्रम के छ अब त्यो त अब यहाँ छलफल हुनु पऱ्यो हुन त के हुने हो कसो हुने हो अब छलफल अब नहुन्छसम्म त्यतिकै भित्र आउने कुरो भएन भनेर छलफल छलफल हुन पऱ्यो किन भन्दाखेरि एउटा समाजमा बसिसकेपछि एउटा चाहिँ मान्छेले गल्ती गरिसकेपछि त्यो गल्तीको सफाइ चाहिँ हुनु पऱ्यो होइन त्यस कारणले त्यो सफाइ छलफल नहुनसम्म चाहिँ नभित्र